नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामीले बोलाएका छौँ जनता समाजवादी पार्टीका प्रभावशाली नेता, पूर्व सांसद, उहाँ एउटा नेता हुनुहुन्छ, सर्लाही जिल्लाको प्रतिनिधि पनि हुनुहुन्छ, प्रमोद शाहलाई बोलाएका छौँ। प्रमोद शाहसँग विशेष गरी अब यो 10 दलको गठबन्धन बनेको छ मुलुकमा। यति बेला हेर्ने हो भने जसपा पनि सरकारमा सामेल भएको छ, आफ्नो शर्त अगाडि राखेर जसपाले पनि आजको दिनसम्म हेर्ने भने एउटा मन्त्रालय पाएको छ, टुङ्गो एउटा मन्त्रालयमा टुङ्गो लागेको छ भने अन्य मन्त्रालयमा पनि जसपाले दावी गरिरहेको छ। अब जसपाको चर्चा गर्ने हो भने जसपाले पनि थुप्रै आफ्ना मुद्दाहरू उठाएको छ, क्षेत्रीय मुद्दाहरू पनि छन्, विभिन्न मुद्दाहरू छन्, मधेसी समुदायका मुद्दाहरू छ, मधेसका मुद्दा, नागरिकताका मुद्दा, थुप्रै मुद्दाहरू पनि उठाइरहेको छ जसपाले। अब जसपाको आगामी राजनीतिक यात्रा कस्तो रहनेछ, त्यसमा पनि जसपाका अध्यक्ष उपेन्द्र यादव 72 चुनाव हारेपछि अब 12 क्षेत्रमा 2 चुनाव उठ्ने चर्चा पनि चोलिएको छ। यो विषयमा रहेर पनि आज हामी चर्चा गर्नेछौँ। उहाँले 12 चुनाव उठ्दै गर्दाखेरि जित्ने सम्भावना कतिको छ, उहाँलाई गठबन्धनका दलहरूले कतिको सपोर्ट गर्नेछन्, उहाँका प्रमुख प्रतिपक्षी दल प्रतिस्पर्धीको रूपमा सिके राउत यानि कि जनमत पार्टी यति बेला खडा भएको छ लगायतका विषयमा आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ। र चर्चाको लागि प्रमोद शाहज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। केमा व्यस्त हुनुहुन्छ आजभोलि? राजनीति गर्ने मान्छेलाई त त्यही राजनीतिमै व्यस्त हुन्छु जतिखेर पनि। राजनीति कस्तो भइरहेछ, कता गइरहेको छ मुलुकको राजनीति? होइन, यो अहिलेसम्म जो देखियो, जुन विगतमा आन्दोलनहरू भएर जुन कामको लागि, जुन अधिकार प्राप्तिको लागि आन्दोलन भयो, त्यतातिर त अलिअलि केही न केही भएको छ। तर जति जुन कुराको लागि आन्दोलन भयो, जुन कुरा हुनुपर्ने हो, ठ्याक्कै त्यो भइसकेको अवस्था चाहिँ छैन। अनि त्यसले गर्दा अहिले जो गठबन्धन छ, खास गरेर एउटा के छ भने एउटा परिवर्तनकारी शक्तिहरूको एउटा छुट्टै माहौल छ र एउटा यथास्थितिवादी शक्तिहरूको छुट्टै माहौल छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो विगतको जुन गठबन्धन भर्खर हेरफेर भयो, त्यहाँ कारण पनि त्यही थियो। के थियो भने एकातिर परिवर्तनको कुरा गरेर धेरै ठुलो देशलाई नोक्सान भएर परिवर्तन चाहने शक्तिहरू एकातिर कुरा गर्ने, अनि परिवर्तन नचाहने शक्तिहरू अर्कोतिर कुरा गर्ने, अनि त्यसले गर्दा के भयो भने एउटा परिवर्तनकारी शक्ति र परिवर्तन नचाहने यथास्थितिमा बस्ने शक्ति बिचमा अलिकति द्वन्द्व चाहिँ एक ठाउँमा भएर पनि है के हुन्छ, कहिलेकाहीँ स्वार्थको लागि त त्यो भइरहन्छ, त्यो खेल त चलिरहन्छ नेपालमा, तर त्यतिखेर भयो स्वार्थको लागि, तर पछि चाहिँ मुद्दामा चाहिँ एक हुने अवस्था नभइसकेकोले फेरि चाहिँ गठबन्धनको हेरफेर भयो। र अहिले चाहिँ खास गरेर एउटा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएर जो विगतमा उठेका मुद्दाहरू, जो मागहरू आन्दोलनमा उठाएका कुराहरू, त्यो चाहिँ अहिले पनि पूर्ण चाहिँ हामी सफलतातिर गएको अवस्था छैन। त्यसले गर्दा अब यो सरकार अब बनिसकेको अवस्था छ, अहिले पूर्ण चाहिँ पूर्णता चाहिँ पाइसकेको अवस्था छैन। चुनाव अहिले उपचुनाव हुँदैछ, त्यो उपचुनावको रिजल्ट आइसके पछाडि मलाई लाग्छ पूर्णता हुन्छ। तर पनि अहिले जो अहिले आज करिब 9-10 मन्त्रीले आज पनि शपथ खानुभयो, पहिला पनि 5 बनेकै थियो, भनेपछि 10-15 को अहिले क्याबिनेट भएको अवस्था छ। अनि अब अब पनि 5 मन्त्रालय खाली नै छन् भन्नु न, अहिले भने बढी 5 बढी नै खाली नै छ, 7-8 मन्त्रालय खाली छन् है। अब तपाईँले एउटा पाउनुभयो आजको दिनसम्म हेर्ने भने होइन, यो अब एउटा पाएको अवस्था, अब जसरी टुङ्गो चाहिँ एउटा लाग्यो, टुङ्गो अब आन्तरिक अलिकति कारण भनौँ है, अब त्यो भन्नै पर्छ ले गर्दा अलिकति हाम्रो हामीले पाएको मन्त्रालयमा पनि जान सक्ने अवस्था भएन होइन। अब यो मलाई लाग्छ अब यो यतिखेर यदि भएन भने अब चुनाव पछाडि, यो उपचुनाव पछाडि मन्त्रीमण्डलको विस्तार हुन्छ, त्यसमा चाहिँ हाम्रो पार्टी फेरि पनि सहभागी हुन्छ होइन। अहिले चाहिँ एकजना अशोक राई शिक्षा मन्त्री बन्नु, शिक्षा मन्त्री बन्नुभयो, त्यसमा खुसी हुनुहुन्छ? जुन पाएको मन्त्रालय तपाईँहरूको दाबी थियो कि पाएको के हुन्छ, एक्लै मैले यदि बहुमत प्राप्त गरेको छु भने जो जो मलाई लाग्छ त्यो त गर्न पाइन्छ है, जसलाई पनि यो कुरा मेरै लागि होइन, यो जुनसुकै पार्टीको लागि यो कुरा मैले भन्न खोजेको हो।
सबैको जनमतबाट प्राप्त सरकार बनाउने हो भन्ने सबैको मान सम्मान राख्ने गरी अगाडि बढ्नु पर्छ, सरकार बनाउनु पर्छ र देश निकासको लागि पनि काम गर्नुपर्छ भन्न खोजे हो कि सबैलाई अब मिल्ने जहाँ हुन्छ मिल्ने पाटो जहाँ हुन्छ ठ्याक्कै त्यो ठाउँमा ल्याउनु पर्छ। अब सबै सन्तुष्ट त हुँदैन तर चाहिँ अत्यधिक चाहना त्यो अनुसार गयो भने यो सरकारको आयु लम्बिन्छ, सरकार टिक्छ। अनि हामीले माग पनि गरेका थियौँ शिक्षा मन्त्रालय चाहियो भनेर, शिक्षा मन्त्र किनभने विगत समाजवादीले पनि माग गरेका थियो, फेरि नेकपा एसले पनि शिक्षाको कुरा गरेका थियो। तर पनि अब जो अहिले शिक्षा मन्त्री बन्नुभएको अशोक राईजी उहाँको बारेमा भन्नै पर्दैन, उहाँ त्यतिकै एउटा 50 औं वर्षको राजनीति अनुभवी व्यक्ति हुनुहुन्छ र उहाँले पहिलोचोटि होइन दोस्रोचोटि शिक्षा मन्त्रालय र चौथोचोटि मन्त्री बनिसकेको अवस्था एउटा अनुभव छ र त्यो अनुभवको आधारमा र उहाँको जुन पेसा छ त्यो पेसा पनि त्यही अलिकति उसमा भएकोले अब विज्ञ पनि भन्दा हुन्छ होइन, अनि जान्ने बुझ्ने र शिक्षाको बारेमा सुहाउने खालको मन्त्रालय सुहाउने खालको मन्त्रालय मलाई लाग्छ। उहाँले आज जुन मैले आज म त्यो शपथ ग्रहण पछाडि कारभार सम्हाल्ने उसमा मन्त्रालयमा म पुगेका थिएँ र त्यतिखेर उहाँले एउटा कुरा भन्नुभएको थियो कि म अब यो जुन जिम्मेवारी मैले पाएको छु यो जिम्मेवारीमा मैले गरेको काम अविस्मरणीय रहने गरी म काम गर्नेछु भन्ने कुरो उहाँले गर्नुभयो। मतलब धेरै मन्त्रीले यस्ता वाचा गरे प्रतिबद्धता असफल भएका छन् तर उहाँको विगतदेखि अहिलेसम्मको उहाँको व्यक्तित्वलाई पनि हेर्ने हो भने उहाँ अर्कै किसिमको मुद्दामा पार्टीसँग नै छुटेको नि एमालेसँग मुद्दामै छुटेको हो नि त उहाँ, अनि मुद्दालाई अलिकति प्राथमिकता दिएर अगाडि बढ्ने व्यक्तित्व पनि भएकोले पनि किनभने मुद्दा उहाँको लागि ठुलो कुरा हो नि, जनजातिको कुरा उठाएर जनजातिको अधिकारको कुरा गर्दाखेरि उहाँलाई एमालेमा धक्का खानु परेको थियो नि त किनभने अधिकारको कुरा हो नि त, जब देश सङ्घीयतामा जाने कुरो भइसकेपछि त सबैको अधिकारको लागि लडाइँ भयो त्यत्रो सङ्घीयता तपाईँले ल्याएको भन्नुहुन्छ है, खासमा हामीले ल्याएकै हो त उपेन्द्र यादवजीले त्यही भन्नुहुन्छ, अहिले पनि मध्य प्रदेशले सङ्घीयतालाई छोडिदियो भन्ने त्यो देशमा सङ्घीयता यो म त हाउसमा पनि भनेका थिएँ सचिवजी तपाईँलाई जानकारी होला पक्कै पनि मैले भनेका थिएँ नजायज औलाद भनेर भनेको थियो सङ्घीयता यो देशमा नजायज औलाद जस्तो भएको छ भनेर मैले भनेका थिएँ, किन भनेको थिएँ नजायज औलाद भनेको नचाहँदा चाहँदै जन्मेको बच्चा र त्यतिखेर काङ्ग्रेस र एमाले नचाहँदा चाहँदै जन्मेको यो सङ्घीयता होइन आइसक्यो, आइसकेपछि अहिले पनि यो सङ्घीयतालाई समाप्त गर्ने खेल अहिले पनि भइरहेको चारैतिरबाट एट्याक भइरहेको अवस्था छ, त्यसले गर्दा जसले यो सङ्घीयता ल्याएको हो माओवादीको आन्दोलन हाम्रो अहम भूमिका हाम्रो अध्यक्षजीको एउटा सङ्घीयताप्रतिको एउटा ठुलो मोह आन्दोलन त्याग तपस्या बलिदान सबै जुन रह्यो त्यसले गर्दा आज मध्य प्रदेश सरकारले जुन रूपमा यो सङ्घीयतालाई अगाडि बढायो र सङ्घीयताको लागि काम गर्यो अहिले पनि अन्य प्रदेशले जसरी धेरै जसो विधेयकहरू पारित गर्यो तर सङ्घ सरकारले त्यो अनुसारको नगरिदिएकोले धेरै विधेयकहरू पेन्डिङ पास भएर पनि पेन्डिङ परेको अवस्था छ, त्यसले गर्दा हामीले जुन रूपमा चाहेका थियौँ त्यो रूपमा कार्यान्वयन हुन नसक्नुको कारण पनि के छ भने हामीले चाहे जतिको कानुन निर्माण चाहिँ सङ्घ प्रदेशको लागि यो सङ्घीयता टिकाउनको लागि चाहिँ गर्न सकेन यो 5 वर्षमा त्यो देखियो। संसद एक्ट सक्रिय हुनु पर्थ्यो, संसदले भूमिका खेल्यो नि त हामीले नीति नियम कानुन बनाउनको लागि, हाम्रो पार्टीले यो कुरामा धेरैचोटि बहस नै गरेको अवस्था छ र म आफै पनि प्रमुख सचेतक भइसकेको व्यक्ति हो र त्यहाँ जसरी 2-4 वटा कुरामा त हामीले कति बहस गऱ्यौँ निजामती कर्मचारी एनको कुरालाई लिएर हामीले यो ल्याउनु पर्छ यो ल्याउनु पर्छ होइन, त्यस पछाडि यो नागरिकता विधेयकको कुरालाई ल्याएर हाम्रै प्रेसरमा म आफैले
है सभामुख लगायत गृहमन्त्रीजीलाई म प्रमुख सचेतक भएको बेलामा धेरै प्रेसर गरेँ त्यस पछाडि मैले अध्यक्षजीलाई भने यो हाम्रो प्रेसरले मात्रै त्यहाँ मैले लडाई लडेर मात्रै हुने अवस्था देखिया छैन मैले बारम्बार प्रत्येक बैठकमा यो कुरा राखिरहेको अवस्था छ तर चाहिँ त्यो विषय सूचीमा आइरहेको अवस्था छैन त्यसले गर्दा यो यो गठबन्धनमै यो कुरा उठाउनु पर्ने अवस्था छ भनेर अध्यक्षजीले प्रधानमन्त्रीसँग राष्ट्रिय अध्यक्षज्यूहरूसँग अब त काम गर्न सजिलो हो नि तपाईहरुको मुद्दाहरु चाहिँ सम्बोधन होला नि त सर के छ सरकारमा जाँदाखेरि त्यही भएर भने यो यदि पहिला यो केही दिन पहिला बनेको सरकारको अवस्था त्यही रहेको भए जति पनि हाम्रा विधेयकहरू जुन बढेको थियो अगाडि त्यो त्यसमा उहाँहरूको विरोध थियो नेकपा एमालेको विरोध थियो है अनि त्यो विरोध भइरहेको जसरी नागरिकताको कुरा गरौँ नि सामान्य प्रधानमन्त्री केपी ओलीजीले जुन मतलब अध्यादेश ल्याएर जुन प्रावधान राख्नुभएको थियो नागरिकतामा त्यसमा केही फरक रहेनछ तर उहाँले ल्याउँदाखेरि त्यो कुरा ठिक थियो है तर यो विधेयकको रूपमा यो कानुनको रूपमा दुई दुईपल्ट संसदबाट पास भएर दुइटै सदनबाट पास भएर गइसकेको विधेयक प्रमाणित हुन नसक्नु भनेको त यो यो बेइमानी हो जनतासँगको बेइमानी हो होइन किनभने यो संविधानले पनि यो राइट दिएको छैन जुन राइट संविधानले दिएकै छैन त्यो राइट पनि प्रयोग गरेर यो बल मिसाइ भएर विगतको यो विधेयक रोकेर राखेको अवस्था अब यो सबै कुरा यो सरकारले यो किनभने यो यो सरकार को विगतमा पनि गठबन्धन यही सरकार अहिले अहिले भएका केही पात्रहरू आ समावेश भएका छन् तर सहमति गरेका धेरै पात्रहरू त यही यही सरकारमा छन् नि त अहिले होइन त्यसले गर्दा यो सरकारमा अहिले धेरै जसो विधेयकहरू जो पेन्डिङमा परेका छन् धेरै मुद्दाहरू विधेयकहरू ओझेलमा छन् त्यसलाई चाहिँ कार्यान्वयन गरिन्छ तत्कालीन अवस्थाका मुद्दाहरू जुन एकदम सत्यनिरूपण आयोगका कुराहरू जुन जो जो पेन्डिङमा छन् त्यो सबै कुरा यो सरकारले फुकुवा गरेर जसरी हामीले उठाइरहेको कुरा लाल आयोगको प्रतिवेदनको कुरा किनभने लाल आयोगले धेरै कुरा बोलिसकेको अवस्था छ तर हामीले कत्रो लडाइँ लडे सभामुख समेतले रुलिङ गरिसकेको अवस्था एकचोटि होइन तीन तिनचोटि मैले आफैले बोलेको यो मुद्दामा तराईका मिटर ब्याजका समस्या हेर्नुहोस् त अहिले त्यो पनि छ सरलाई महोत्तरीबाट त तपाईँकै जिल्लाबाट धेरै मान्छेहरू आएका छन् मिटर ब्याज पीडितहरू अनि त्यसले गर्दा मैले जुन ठाउँमा थिएँ ठ्याक्कै तपाईँले गर्नुभयो होइन त्यसरी चाहिँ हेर्दाखेरि यो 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 सरकार अहिलेको सरकारले यो सबै कुराहरूलाई समेटेर अगाडि बढ्छ र होइन हाम्रो हाम्रो त त्यही अब लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुरो त्यो अनुसारको अब धेरै जनधन जनधनको क्षति भएको छ धेरै घायल अवस्थामा त्यो त्यो रिपोर्टमा सबै छ होइन कमसेकम तिनीहरूलाई राहत दिनेदेखि लिएर त्यसको क्षतिपूर्तिदेखि लिएर होइन शहीद लगभग लगभग घोषणा गरिसकेको अवस्था त तर शहीद घोषणा जो भयो केही केही मान्छेहरू जसरी दुई तिनजना मान्छे अहिले पनि जो पुलिसकै लठ्ठीले काटेर त्यसको मेरो सर्लाहीकै सिर्सियाको एकजना व्यक्ति जसलाई 364-65 टाँका लागेको थियो है अनि त्यो व्यक्ति डेथ भएको अवस्था छ सर्लाही नवलपुरकै सुनिल सिंह भन्ने व्यक्ति त्यो पनि डेथ भएको अवस्था छ पछि डेथ भयो 6 महिना 7 महिना 1 वर्ष 1.5 वर्ष पछाडि किनभने औषधि खाँदा त्यसरी चाहिँ पछि चाहिँ डेथ हुँदै गयो अनि तिनीहरूलाई शहीद घोषणा गरेको अवस्था छैन तिनीहरूले क्षतिपूर्ति पाएको छैन यस्ता धेरै त छैन तर थोरै अनि त्यो त्यो कुराहरू हाम्रा जुन माग छन् जुन नागरिकता समस्यादेखि लिएर अन्य राजनीतिक कुराहरू त्यो सबै मन्त्रालयमा दाबी हो तपाईँहरूको होइन हामीले तिनवटा भनेको पाउनुहुन्छ तिनवटा सम्भावना के छ मैले भने यो गठबन्धनको सरकार सहमतिमै जानुपर्ने अवस्था भएकोले दुई कदम अगाडि र एक कदम पछाडि पनि हुनुपर्ने अवस्था हुन्छ है त्यसले गर्दा मै भनेको कुरा ठिक भनेर हाम्रो पार्टीले बसिरह्यो भने त्यो पनि बेठिक अन्य पार्टीले जो म बोलिसकेँ त्यही ठिक त्योभन्दा म एक कदम पछाडि आउँदैन भनेर भन्यो भने त्यो पनि बेठिक त्यसले गर्दा गठबन्धनको सरकार चलाउनु नै माग राख्न सकिन्छ यो अधिकारको कुरा हो तर त्यति नै पाउँछ भन्ने कुरामा अडिक राखेर बस्नु चाहिँ राम्रो हो तिनवटा मन्त्रालयमा तपाईँहरूको दाबी छ यदि पाएन भने दुईवटा मात्रैमा खुम्चिनु पर्यो भने चाहिँ यो गठबन्धन छोड्नुहुन्न नि तपाईँहरूले होइन किन मैले भने आखिर गठबन्धनले उपराष्ट्रपति दियो हामीलाई गठबन्धनले
मधेश प्रदेश को सरकार को प्रमुख दियो हामीलाई अब गठबन्धनले हामीले माग गरेको तीनवटा मन्त्रालय गठबन्धनले ल अब केही दिन हामी यसरी नै मिलेर जाउँ भनेर भन्यो भने त्यसमा हैन अब एउटा मन्त्रालयको लागि एउटा मन्त्रीको लागि अब म यो गठबन्धनलाई छोड्छौँ जान्छौँ भन्ने हिसाबले यो प्रतिष्ठाको विषय तपाईँहरू गठबन्धनमा रहिरहँदाखेरि मधेसवादकै अर्को दल हुनुहुन्छ सिक्किम राउतको जनमत पार्टी होइन तपाईँहरूको निकै नै टक्कर प्रतिस्पर्धा देखिन्छ कि उपराष्ट्रपतिको निर्वाचनदेखि लिएर अहिलेको रसाकसी अब 12 क्षेत्रमा दुईबाट पनि रामसा यादवको क्षेत्रमा उपेन्द्र यादवले चुनाव लड्ने देखेका कुराहरू छन् होइन त्यसमा सिक्किम राउतले खर रूपमा पनि टिप्पणी गर्नुभएको छ चुनौती ठाडो चुनौती पनि दिनुभएको छ त्यसलाई कसरी चिर्नुहुन्छ अब अनि यस्तो राजनीतिमा त्यसरी एउटा राजनीति एउटा राष्ट्रिय लेभलमा एउटा चर्चा पाएको पार्टीको एउटा अध्यक्षले अलिकति शब्दमा त्यो त दिनै पर्छ कहिले पनि हाम्रो पार्टीको राष्ट्रिय अध्यक्षले त्यसरी त्यो एकदम तुच्छ टिप्पणी भन्छ त्यसलाई त्यसरी चाहिँ गर्नु पनि हुँदैन र त्यो गर्न पनि राम्रो लाग्दैन मुखमा असभ्यता दोहोरी चलायो तपाईँ बिचमा चाहिँ एकदमै दुश्मनी जस्तो मलाई त लाग्छ हाम्रो अध्यक्षजी अहिलेसम्म कहिले कुनै मिडियामा कहीँ कुनै ठाउँमा तपाईँ सिके राउत किनभने मधेसको राजनीति गरेर उहाँ आउनु भएको छ है र उहाँ कहिले पनि चाहनु भएको छैन कि हामी एक आपसमा लडेर हाम्रो मुद्दा समाप्त होस् र उहाँले त जुन मुद्दा उठाउनु भयो सिके राउतजीको कुरा त हजुरले गर्नुभयो उहाँले जुन मुद्दा उठाउनु भयो के त्यो मुद्दामा उहाँ अडिक भएर अस्ति संहिताको कुरा गरिराख्नु भएको थियो उहाँको मुद्दा संहिता हो र उहाँ संहिताकै मुद्दामा उहाँ लडेर आउनुभएको हो उहाँको राजनीतिक संहिताकै लागि भएको हो होइन नि त्यसको लागि त हामी आन्दोलन गरे हो उहाँको त विखण्डनको राजनीति थियो नेपाल देशभित्र यो मधेस छुट्टै राज्य हुन्छ भनेर है भनेको व्यक्ति हो नि त उहाँ होइन त्यसले गर्दा उहाँको त मुद्दै होइन यो है संघीयता धर्मनिरपेक्षता तर म परिवर्तन भइसक्यो भन्नुहुन्छ नि त उहाँले फेरि होइन अब मान्छे परिवर्तन पनि हुनसक्छ तर जसले गर्यो त्यो मान्छे कसरी गलत भयो जुन शासन व्यवस्था जसले ल्याउन खुन पसिना सबै आफ्नो दिएर बलबुत्ता लाएर जुन परिवर्तन ल्यायो त्यो मान्छे नै कसरी गलत भयो त्यसले गर्दा त्यही एकाएक यी दुई पार्टी जनमत पार्टी र तपाईँको जसपा भन्ने पार्टीमा किन यो खालको टक्राउको मित्रबाट किन प्रतिस्पर्धा हुन सकेन उहाँको एउटा चरित्र के देखियो भने मधेसलाई कमजोर पार्ने ए मधेसलाई अब किनभने अब उहाँलाई चलाउने को हो म बुझ्न सकिँदैन तपाईँ पनि बुझ्नुहोस् तर यस्तो हुँदैन नि हेर्नुहोस् त सबै पार्टी काङ्ग्रेस जस्तो ठुलो पार्टीले माओवादी जस्तो ठुलो पार्टीले राम साई एउटा मधेसको एउटा इमान्दार स्वच्छ छवि एउटा भनौँ नि एउटा एउटा सबैले मान्ने खाले व्यक्ति उपराष्ट्रपतिको लागि सबैले मानेर न उहाँ अगाडि बढ्नुभयो तर उहाँले जसरी पनि उहाँलाई हराउनुपर्छ भनेर कसलाई जिताउनलाई उहाँले एकजना अरू व्यक्तिलाई ल्याएर उभ्याइदिनु भयो भनेपछि भोट काटेर अन्य कसरी जित्छ भन्ने हिसाबमा लाग्नुभयो त त्यो किनभने मधेसलाई कमजोर गर्न त काम उहाँको कदमले देखिया छ नि त यो मधेस कसरी कमजोर हुन्छ भन्ने कुरा तर उपेन्द्र यादवले हार्दै हुनुहुन्छ अरे नि त 12 पनि चुनाव हो सिके राउत पार्टीले जित्दैछन् रे सिके राउतको उम्मेदवारले जित्दैछन् भन्ने खालको कुरा आयो के हो यस्तो छ चुनाव लड्ने मान्छेले कसैले भन्दैन म हार्छु किनभने ऊ पहिल्यै भनिदियो हार्छु भन्ने त्यो लड्दैन त्यसले गर्दा चुनाव लड्ने मान्छेले जित्छु भनेर भन्छ तर हाम्रो सङ्गठन हाम्रो अध्यक्षजीको विगतदेखि अहिलेसम्म र यो 12 जिल्लालाई भर्खर त्यो त विगतको आन्दोलनदेखि लिएर यो मधेसलाई उहाँले अहिलेसम्म दिएको कति हो त्यो काउन्ट गर्नै भ्याउँदैन तर त्यो 12 जिल्लालाई तत्कालै अहिले मुख्यमन्त्री मधेस प्रदेशको मुख्यमन्त्री त 12 जिल्लाबाटै नै अहिले हुनुभएको छ है अहिले उपराष्ट्रपति एउटा देशको एउटा शान जस्तो पदमा
बाड़ा कहीं प्रतिनिधित्व दिनु भएको छ अनि बाड़ा पनि बाड़ा को जनता ले अर्को कुरा के छ भन्ने यो देश ले उपेन्द्र यादव को प्रतिनिधित्व संसद में नभएर आज देश ले पनि यो उपेन्द्र यादव यो परिवर्तनकारी शक्ति को एउटा ठूलो मतलब आवाज हो यो आवाज लाई ल्याउनु पर्छ भनेर चाहेर आज शिखरावतले भन्नुभएको छ चार महिनामा किन यति धेरै बौलाको उपेन्द्र यादव सांसद नहुँदा त कस्तो छटपटी भएको भन्ने खालको एउटा कुरा के छ भने उहाँले नै छटपटाएको भन्ने कुरो त छैन नि यो मैले के भने भने उहाँको आवश्यकता यो देशलाई पर्यो परेको अवस्था छ नि त यो देशको जति पनि परिवर्तनकारी शक्ति चाहनेहरू यो परिवर्तन चाहनेहरू यो जति पनि जनजाति पीडित उत्पीडनमा परेका दलित जसको आवाज उहाँ बनिदिनुहुन्छ जतिखेर पनि बोलिदिनुहुन्छ लेखिदिनुहुन्छ आज उहाँ हाउसमा यो चार महिनामा उहाँ हाउसमा नभएको अवस्थामा त्यो कुरा बोल्ने मान्छेको अलिकति कमी भएको आभास भएर आज सबैतिरबाट आज उहाँको आवश्यकता महसुस गरेर आज उहाँलाई ल्याउनु पर्छ र उहाँलाई ल्याउनु पर्छ भनेर बारा जिल्लाकै पुरै सम्पूर्ण साथीहरूले हजारौँको मासमा उपेन्द्र यादवजी एकल उम्मेदवार यहाँ बन्नु फेरि बारा जिल्लाको अरू कुनै साथीको त्यहाँ दाबी छैन एकजना म अस्ति बारा गए थिएँ एकजना साथीले के भन्नुभयो उहाँले 12,000 जति मत कि 13,000 जति मत ल्याउनु भएको छ स्वतन्त्रबाट रामकिशोर भन्ने उहाँले के भन्नुभयो भने भाइसँग अंशभण्डा हुन्छ बुवासँग के अंशभण्डा हुनु उहाँसँग अंशभण्डा हुँदैन तर एमाले पनि छ त्यहाँ 12 मा उहाँ अहिले उहाँ अहिले स्वतन्त्र पार्टीबाट 13,000 भोट ल्याउनु भएको छ तर उहाँ अहिले हाम्रो अध्यक्षलाई जीव जान सबै लाएर कसरी जिताउनु पर्छ भन्ने लाग्नु भएको छ भनेपछि उहाँले जित्नुहुन्छ तपाईँ त्यो शङ्कै नगर्नुहोस् के टाढासम्म शङ्का नगर्नुहोस् है हाम्रो नजिक छ त्यसो भए एकदम कुनै दिनमा छैन सबै प्रतिस्पर्धीलाई पछार्न सक्नुहुन्छ उपेन्द्र यादवले मैले भने 10,000 भन्दा कम मतले जित्नुहुन्न मिनिमम 10,000 त्योभन्दा बढी मतले लेख्नुहोस् तपाईँ आज लेख्नुहोस् बहुमत पाउनुहुन्छ उहाँले 10,000 मिनिमम 10,000 भोटभन्दा कमबाट जित्नुहुन्न लेखेर राख्नुहोस् फेरि म अर्को इन्टरभ्यूमा आयो भने सोध्नु होला तर किन बाह्र जानु परेको उपेन्द्र यादवलाई होइन उहाँ राष्ट्रिय अध्यक्ष हो जहाँ पनि लड्न सकिन्छ नि त उहाँ जस्तो व्यक्ति उहाँमै यो क्षमता छ भन्ने देखिन्छ नि त जहाँबाट पनि जितेर आउने जित्नु भएको छ नि विगतमा जहाँबाट पनि जित्नु भएको छ नि मोरङबाट जित्नु भएको छ सुनसरीबाट जित्नु भएको छ सप्तरीबाट जित्नु भएको छ सिराबाट जित्नु भएको छ विगतदेखि उहाँको त अब बाह्रको जनताले पनि म जिताउँछु भनेर भनेपछि जानुभयो भने त के बाह्रको जनताले राष्ट्रिय अध्यक्षको क्षेत्र भनेको एउटा क्षेत्र हुँदैन सुरक्षित हुनको लागि सजिदाजी राष्ट्रिय अध्यक्षको क्षेत्र भनेको एउटा क्षेत्र हुँदैन उहाँ राष्ट्रिय अध्यक्ष भनेको त जहाँबाट पनि उठेर जित्न सक्ने व्यक्ति हो नि त अनि आज प्रचण्डजी हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डजी उहाँ त चितवनमा लड्ने कुरा त अन्तिम अन्तिमसम्म त छँदै थियो तर जित्न नसक्ने भएपछि छोड्नुभयो ठाउँ कहाँ जित्न नसक्ने नेताहरू कहाँ सुरक्षित हुन सकिन्छ त्यहाँ जाने त हो नि ठिक छ त्यसमा पनि दम होला तपाईँको कुरामा तपाईँको कुरामा पनि दम होला मैले त्यसलाई इन्कार गर्न सकिँदैन है किनभने एउटा राष्ट्रिय अध्यक्ष जस्तो व्यक्तिले संसद भवनमा नहुनु भनेको नीति निर्माण गर्न मुद्दालाई समाधान गर्न धेरै कुराहरू हुन्छ देशलाई अगाडि बढाउने कुरामा धेरै एउटा ब्रेक लागेको अवस्था हुन्छ त्यसले गर्दा आवश्यकता कि स्वार्थको लागि हो हैन उहाँको आवश्यकता चार महिनामा स्वार्थको हैन उहाँको आवश्यकता हो यो देशलाई उहाँ जस्तो व्यक्तिको एउटा बौद्धिक क्षमतावान व्यक्ति उहाँ के गर्नु भयो त्यसो भए तपाईँले आवश्यकता हो उहाँको उम्मेदवारी जित भनिरहँदाखेरि बोल्न नसक्नेको आवाज उहाँ यो देशमा अधिकारको लागि लडाई लडेको व्यक्तिहरूको अधिकार प्राप्तिको लागि लड्ने व्यक्ति हो उहाँ त्यसले गर्दा उहाँको आवश्यकता महसुस गरेर नै उहाँलाई बारावासीहरूले वेलकम गरेको अवस्था छ र एकजना मैले भने नि एकजनाले पनि न म उठ्छु भनेर भनेको अवस्था छैन
एकजनाले पनि म उठ्छु भनेर भनेको अवस्था छ। गठबन्धनको पूर्ण समर्थन छ, पूर्ण समर्थन, गठबन्धनको पूर्ण समर्थन हुन्छ। यो गठबन्धनले तिनटै क्षेत्र चुनाव जितेर आउँछ, उपचुनाव जितेर जितेर आउँछ। त्यसो भए स्योर भनेपछि अब गठबन्धनमा तपाईँहरूको सहभागिता चाहिँ कस्तो खालको छ? सहमतिको केमा भयो? सहमति सहमति र सहकार्य बिना गठबन्धन हुँदैन। हजुर, सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरामा हामी, तर कतिपय ठाउँमा स्वार्थ मिल्यो, प्रस्ताव मिल्यो, स्वार्थ मिल्यो भने मात्रै सहमति हुन्छ, गठबन्धन बन्छन्। त्यो त्यो कुरालाई इन्कार गर्न सक्दैन, जायज कुरा हो नि त। अहिले भइरहेका गठबन्धन बिना स्वार्थको तपाईँ काम गर्नु भने तपाईँ असफल। ए, स्वार्थ बिनाको त कुनै कामै हुँदैन। हरेक व्यक्ति, हरेक पार्टी, हरेक, अब म त्यतातिर जान चाहदैन नत्र लामो हुन्छ है, धेरै ठुला गर धेरै ठुला कुरा गर्ने युवा नेता जसले जे जे मन लाग्थ्यो त्यो त्यो स्टुडियोमा बोल्ने, आज उहाँको चरित्र नाङ्गिएको छ, के बोलेको र के गरेको है त्यो कुरा बुझिहाल्नुहोस् के। मधेसमा रजाई त, मधेस प्रदेशमा त सिके राउतकै देखिन्छ नि त। छैन, अहिले पनि कसरी रजाई गयो? तपाईँको पार्टीलाई उछिनु चुनावमा हेर्नुहोस्, हाम्रो पार्टीलाई उछिनेको छैन, हाम्रो पार्टीभन्दा तलै छ, 1,00,000 भोट तल छ, त्यसले हाम्रो पार्टीलाई उछिनेको छैन। हो, यो कुरा के हुन्छ, हाम्रो हाम्रो मधेसतिर भन्छ के, घुङ्घटमा जब हुन्छ नि दुलहीन, हजुर हजुर, अनि घुङ्घटमा भएपछि उसलाई देख्न मन गर्छ के, ए नवदुलही, नवदुलहीलाई घुङ्घटमा भएको बेलामा देख्न मन गर्छ है, अनि मुख हेर्छ, मुख हेर्छ, ऊ कस्तो छ भन्ने कुरा त्यस पछाडि थाहा हुन्छ ए है, मुख हेरेपछि। तर जबसम्म घुङ्घटमा हुन्छ तबसम्म घुङ्घटमा भएको सुन्दरै होला भनेर भन्छ नि त। हो, त्यो यो यो अहिलेको जुन रिजल्ट आयो नि, त्यो घुङ्घटमा मुख हेर्ने हिसाबले आएको रिजल्ट हो। त्यसले गर्दा ढुक्क हुनुहोस्, आउने दिन जो बोलेको छ नि, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने, हजुर, धेरै ठुला ठुला कुराहरू गर्नुहुन्थ्यो नि त, हजुर हजुर, आज कहाँ गयो त्यो ठुला कुराहरू, आज कहाँ गयो त्यो स्टुडियोमा बोलेका कुराहरू, कहाँ गयो? प्लेन दुर्घटना हुँदाखेरि बडा स्टुडियोमा बसेर भाषण गर्ने, त आफै गृहमन्त्री हुँदाखेरि मिटिङमाथि मिटिङ नै गर्नुभयो नि, के गर्नुभयो? अब यो कुराहरू भन्ने त अवस्था छ नि, के गर्नुभयो उहाँ? मिटिङमाथि मिटिङ गर्नुभयो, उहाँ पनि गृहमन्त्री छ त, त्यही गर्नुभयो। जो विगतमा उहाँ उहाँ बोल्दाखेरि त्यही प्लेन दुर्घटना भयो, मान या सरकार मिटिङमाथि मिटिङ, मिटिङमाथि मिटिङ, प्रधानमन्त्री मन्त्रीहरू मिटिङमाथि मिटिङ गर्छ, केही गर्दैन भनेर भन्ने उहाँ नै हो नि त। यस्ता म थुप्रै उदाहरण दिन सक्छु है, कुरा गर्न मात्रै भने जनमत पार्टीभन्दा तपाईँहरू फरक हुनुहुन्छ, अलग हुनुहुन्छ जनमत पार्टीभन्दा? हेर्नुहोस्, हाम्रो मुद्दा जो छ त्यो मुद्दामा उहाँहरू आउन खोज्नु भएको छ, स्वागत छ, तर मधेसलाई कमजोर पारे नि षड्यन्त्रको रूपमा उहाँ आउन खोज्नु हो भने त्यो त जनताले बुझ्छ नि। मधेसलाई कमजोर गर्नलाई उहाँको उपराष्ट्रपतिको लागि पनि उहाँ चुनाव उठाइदिनुभयो, अब भोट कति आयो त्यो तपाईँहरूलाई थाहै छ है। त्यस पछाडि उहाँ एउटा कुरा के भन्नुभयो, तपाईँहरू मिल्ने सम्भावना छैन मधेसमा, जति पनि राजनीतिले मधेसी जनता राजनीतिमा राजनीति सपा जसपा होइन, अब नेसपा नागरिक राजनीतिमा कहिले हेर्नुभयो असम्भव हुँदैन, राजनीतिमा असम्भव शब्दै छैन, टिकिरहन सक्दैनन् के पार्टीहरू। हेर्नुहोस् त तपाईँको पार्टी नै फुटेर आयो नि त। हेर्नुहोस् मैले भने नि, तपाईँले के भन्नुभयो भने मिल्न सक्ने अवस्था, मिल्न सकिन्छ तर यस्तो चरित्रले मिल्ने अवस्था हुँदैन। मान्छे कब मिल्छ? जब आफूलाई कमजोर लाग्न थाल्छ। ए, जबसम्म आफू बलिया हो, मै छु अनि तपाईँ हो, म नभएपछि तपाईँ पनि बाँकी राख्ने अवस्था हुँदैन भनेर जबसम्म मेरो भित्र हुन्छ नि तबसम्म मिल्दैन तपाईँसँग। जब मलाई एहसास हुन्छ म कमजोर हुन थालेँ, म पहिलाभन्दा मलाई मान्छेले मन पराउँदैन, अब म र सचिता मिल्यो भने मात्रै यो पार लाउन सक्छु भन्ने कुरा मेरो मनमा भयो भने अनि त्यो मिलन हुन्छ। जबसम्म मान्छेले यो लाग्न थाल्छ जे छु मै छु भयो नि त। विगतको धेरै उदाहरण यस्तो भयो नि, माधव कुमार नेपाल पार्टीसँग मिल्ने कुरा समाजवादीको पनि चर्चा भयो नि होइन, अहिले पनि
हदसम्मको कुरा भइसकेको अवस्था छ समाजवादीसँग अब टेक्निकली अब केही कुरा बाँकी छ अब यो कस्तो मिलन उहाँहरूसँग तपाईँहरू कस्तो मिलन हो पार्टी एक हुने कुरा छ पार्टी एकै हुने एकीकरण गर्ने एकता एकता कहिले हुन्छ त्यो चुनाव पछि त्यो कुरा फेरि अगाडि बढ्छ यो वैशाखको चुनाव पछि लगभग धेरै कुरामा सहमति भइसकेको अवस्था छ माओवादी पनि हो त्यसमा सामेल हुने अब अहिले नै माओवादी पनि हुन्छ भन्ने कुरा त भन्न सकिँदैन नेकपा एस र जसपा चाहिँ लगभग लगभग पार्टी एक हुँदैछ त्यसो भए एकदम यो वैशाख पछि के कुरामा चाहिँ मिल्न लाग्दै हुनुहुन्छ कहाँ के कुरा मिलो के हुन्छ मैले भने नि परिवर्तनको लागि देशलाई अग्रगमनको तिर ल्याउनको निम्ति जबसम्म परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउँदैन जबसम्म एक ठाउँमा मिल्दैन तबसम्म त्यो यथास्थितिवादी शक्तिहरू मजबुत हुँदै जान्छ अनि हामी कमजोर हुँदै जान्छ त्यसले गर्दा हामीले मिल्न जरुरी छ र जति पनि परिवर्तनकारी शक्तिहरू छन् त्यो एक ठाउँमा मिल्नै पर्छ र यो अब टाइम लाग्छ को हुन् त परिवर्तनकारी शक्तिहरू तपाईँले भनिरहँदाखेरि त्यो प्रश्न छ नि त अब राप्रपालाई तपाईँले परिवर्तनकारी शक्ति भनेर अगाडि बढ्ने अवस्था छ यथास्थिति उहाँलाई अहिले पनि राजा चाहिएको छ ए गणतन्त्र फाल्नु पर्यो गणतन्त्र चाहियो जो गणतन्त्रको पक्षमा हुन्छ गणतन्त्रले मागेका कुराहरू गर्न चाहिँ सहमत हुन्छ भने यो 10 दलमा सबै गणतन्त्रलाई स्वीकार्ने गणतन्त्रलाई संरक्षण गर्ने संहिता चाहिने भन्ने नि सबै पार्टी त्यही लाइनमा छ ए यहाँ समस्या छैन तर विगतमा जुन भएको थियो नि 64 दिन अहिले पनि एउटा छ राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र चाहिँ राष्ट्र स्वतन्त्र उहाँको चरित्र जसले अब उहाँ टिक्न सक्नुहुन्छ कि टिक्न सक्नुहुन्न थाहा भएन अहिलेसम्म उहाँ आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो कमजोरीलाई लुकाउनको निम्ति आफ्नो मुद्दालाई सरकारसँग मनाउनको निम्ति है राष्ट्र स्वतन्त्र पार्टीले मैले बुझेको यो सरकारसँग नजिकको भएको छ समर्थन तर आउने दिन मलाई लाग्छ है मेबी हुन पनि सक्छ है किनभने उहाँको मुद्दा भनेको बिल्कुल गणतन्त्रको विरुद्धमा हो प्रदेश खारेजीदेखि प्रदेश खारेजदेखि लिएर त्यसले गर्दा अब त्यसलाई हामीले विश्वासै गरेर जाने अवस्था छैन यो सरकारले पनि विश्वासै गरेर जाने अवस्था छैन जतिखेर पनि अहिले पनि उहाँ यो सरकारसँग जुन मुद्दा उहाँमा लाग्यो नि त्यो मुद्दा धेरै सांसदहरू माथि लागेर आज उहाँ लड्ने अवस्थामा छैन चुनाव लड्ने अवस्थामा छैन दुई चुनावदेखि हाम्रै जिल्लाको केही नेताहरू चुनाव लड्ने अवस्थामा छैन है 5-6 जनाको नाम त अब यो लिनु हो भनेर अलिकति राम्रो लाग्दैन जुन मुद्दा है राजधानी दुरुपयोगको मुद्दा जुन विगतका सांसदहरूमाथि लागेर आज उहाँ चुनाव लड्ने अवस्थामा छैन त्यो मुद्दालाई सरकारले यथावत राखेको अवस्था छ त्यो अहिले पनि वास्तवमा अदालतको निर्णय आइसकेको अवस्था छैन है सरकारले मात्रै गरेको छैन है त्यो मुद्दा सफाई भयो भनेर वकालत गरिराख्नु भएको छ तर हो उहाँको चरित्र यही नाङ्गिएको छ किनभने उहाँको मूल्य मान्यता नीति सिद्धान्त बिल्कुल यो अहिले ऊ गठबन्धनसँग फरक छ तर यो गठबन्धनलाई साथ दिइरहेको अवस्था छ उपराष्ट्रपतिमा राष्ट्रपतिमा रामचन्द्रजीलाई सहयोग गर्नुभयो उपराष्ट्रपतिमा केही यता केही उता केही जनमतलाई केही सांसद जनमतलाई एमालेलाई ऋषिवी छ भन्ने कुरा त प्रष्ट देख्यो नि उपराष्ट्रपतिको निर्वाचनमा त होइन उहाँ जब मलाई आश्चर्य लाग्छ त्यसले गर्दा भने नि उहाँको चरित्र के उहाँको चरित्र देखियो किनभने यही गठबन्धनको उम्मेदवार रामचन्द्रजीलाई उहाँले सहयोग गर्ने निर्णय त्यो पनि अन्तिम क्षणमा सहयोग गर्ने है बोल्न पनि लाज लागिरहेको थियो मान्यहरूलाई कसलाई सहयोग गर्ने भनेपछि पत्रकारहरूले सोधेपछि उहाँलाई नाम भन्नै लाज लाग्ने ए
अनि भोट खसालेर आएपछि रामचन्द्रजी आखिर भोटले त थाहा पाउँछ नि त मान्छे रामचन्द्रलाई सहयोग गरेको भने प्रश्न भएन तर उपराष्ट्रपतिमा ममता झा एउटा त्यही भन्छु एउटा राम शाह जस्तो व्यक्ति जो सर्वत्र छ उहाँको छवि छवि त्यस्तो व्यक्तिलाई सहयोग गर्नुपर्ने ठाउँमा उहाँले उहाँको पार्टीको सांसदहरूको भोट एमालेलाई उहाँको पार्टीको सांसदहरूको भोट ममतालाई उहाँको पार्टीको सांसदहरूको भोट मतलब कहाँ गयो थाहै पाएन जहाँ जहाँ गयो एउटा पार्टीले राष्ट्रिय पार्टीले त्यसरी गर्न मिल्छ आफ्नो मूल्य मान्यता सिद्धान्त अस्पष्ट त्यो त उहाँको नेतृत्व क्षमतामाथि प्रश्न भएको छ अहिले उहाँले गरेको नेतृत्व उहाँले गरेको निर्णय गलत हो भने सर्वत्र आम जनताले अब नबुझ्ने कुरो छ र उहाँले आफ्नो मुद्दा दबाउनको निम्ति गृह मन्त्रालय उहाँलाई चाहिएको थियो गृह मन्त्रालय नै चाहेर सेटिङ गरेर गृह मन्त्रालय लिएर मुद्दा समाप्त पार्न खोज्नुभएको त पक्कै हो नि पनि सरकारमै समर्थन गर्नु भएको छ तपाईँले होइन अप्ठ्यारो पर्छ कि पर्दैन तपाईँहरूलाई फेरि मैले भने म अलिकति प्रष्ट वक्ता छु म जो हेर्छु त्यो बुझ्छु म जो हेर्छु मैले भने नि सरकारमा उहाँ कति दिनसम्म टिक्ने हो त्यो शङ्का छ एकजना पार्टी अन्य पार्टीहरू फेरि सिके राउतको मन्त्रीले राजीनामा दिनु भएन आज मात्रै हामीले समाचार पढाएको छौँ खानेपानी मन्त्रीले हो अब उहाँको एउटा स्वार्थ थियो पहिलेदेखि उहाँले मलाई उद्योगै मन्त्रालय चाहिन्छ तर हामीले त्यही त सरकारको नेतृत्व अहिले माओवादी अध्यक्ष हजुर प्रचण्डसँग के कुरा भएको थियो उहाँले आफैले कुरा गर्नुभयो होइन र उहाँ किन सरकार छोड्नुभयो म मलाई लाग्छ उद्योग मन्त्रालयमा उहाँको त्यत्रो हो आँखा किन गाडियो भनेपछि उद्योग मन्त्रालयले त आम पब्लिकको कुनै पनि काम गर्ने होइन सरकारको काम गर्ने हो त्यो उद्योग मन्त्रालय पब्लिकको काममा त एकदम थोरै काम लाग्ने थोरै व्यक्तिलाई काम लाग्ने मन्त्रालय हो आम पब्लिकलाई काम लाग्ने भनेको त खानेपानी मन्त्रालय हो नि अनि जतिखेर पनि उद्योगै मन्त्रालय किन चाहिन्छ भनेर किन भनिराख्नु भएको अवस्था मैले त्यो बुझ्न सकिनँ त्योभन्दा त धेरै राम्रो हो कमसे कम 500, 2000, 5000, 10000 व्यक्तिको काम ठिक छ त्यो खानेपानी मन्त्रालय अरूको पार्टी तपाईँकै पार्टीको चर्चा गरौँ अब तपाईँको पार्टीका शर्तहरू सहभागिता अबको यात्रा कस्तो रहन्छ मुलुकको राजनीतिमा कसरी अगाडि बढ्छ हाम्रो पार्टीको बहुत अस्पष्ट के छ भने हामीले विगतमा उठाएका मुद्दाहरू जो धेरै भयो पनि जो बाँकी छन् ती कुराहरू अब आउने यो सरकारले प्राथमिकताका साथ अगाडि बढाइदिनुपर्छ र त्यो प्राथमिकताका साथ अगाडि बढ्छ भन्ने कुरा म विश्वास छु किनभने मैले भने नि हो यहाँ नेतृत्व प्रचण्डजीको नभएको भए फेरि अलिकति शङ्का हुन्थ्यो प्रचण्डजीको नेतृत्व भएकोले मैले भन्दैछु किनभने यो परिवर्तनको निम्ति उहाँले पनि त सङ्घर्ष गर्नुभएको नि त हजुर है उहाँ त्यही ठाउँमा आफैले पुगेपछि अहिले पनि गर्न सक्नु भएन भने फेरि उहाँको राजनीतिमाथि प्रश्न पहिला जसरी लागेको थियो नि त्योभन्दा ठुलो प्रश्नवाचक चिन्ह खडा हुन्छ त्यसले गर्दा मलाई विश्वास छ यो सरकारले विगतमा गरेको कमी कमजोरी आफैले प्रधानमन्त्री हुँदाखेरि जो गर्न सक्नु भएको थिएन गर्नुपर्ने काम गर्न सक्नु भएको थिएन अहिले चाहिँ अलिकति यो सङ्घीयता गणतन्त्रलाई रक्षा हुने गरी काम अगाडि बढ्छ भन्ने म विश्वास छु र हाम्रो पनि त्यही पार्टीको मेन यो 5 वर्ष जान्छ यो सरकार भविष्य छ 5 वर्षसम्मको ठ्याक्कै भन्न त अलिकति कठिनै छ किनभने जनमत त्यो अनुसारको दिएको छैन तर ठ्याक्कै अहिलेको जो फिगरहरू सरकारका प्रतिनिधित्व गर्ने पार्टीहरू ती पार्टीहरू बिचमा जो भद्र सहमति हुन्छ त्यो भद्र सहमतिलाई अगाडि बढाउँदै गयो भने यो 5 वर्ष टिक्छ भद्र सहमति गर्ने एउटा अनि जब आफ्नो पालो समाप्त भएपछि त्यो भद्र सहमतिलाई तोड्ने जो खेल हुन्छ धोकाधडीको राजनीति त्यही
यो सरकारको आयुलाई समाप्त पार्छ समाप्त पार्छ त्यसले गर्दा जो भद्र सहमति हुन्छ त्यो भद्र सहमति असहमति तोड्ने तोडाउने भने त प्रचण्ड नि हो बहादुर नि नेपाल उपेन्द्र अहिले सम्म अहिले सम्म मुख्य नायक हो त उहाँहरु पो हो नि एउटा कुरा भनौं माओवादी र नेकपा एमाले छुट्टै छुट्टै विगतको 70-34 सालको चुनाव उठेको हो नि त ओहो अनि गठबन्धन गरेर उठेको हो नि त दुई तिहाईको हाराहारीमा यो देशको जनताले त भोट दियो है हाराहारी कम थोरै कम थियो नि है अनि त्यत्रो शक्तिशाली मतदान त गर्यो नि जनताले सरकार त्यतिखेर पनि भद्र सहमति भएर केपी ओली प्रधानमन्त्री हुनुभएको थियो नि है यो कुरा मान्छेलाई त सर्वत्र थाहा छ नि त अढाई वर्ष पछाडि प्रधानमन्त्री हुने कुरामा आफू अढाई वर्ष खाइसकेपछि एउटा आफ्नै पार्टी अब त त्यो त पार्टी पनि एक भइसकेको थियो नि त अनि आफ्नै पार्टीको एउटा साथी मेरो सहकर्मी सँगै काम गर्ने एउटै पार्टीमा काम गर्ने व्यक्तिलाई तिन वर्ष पछाडि पनि प्रधानमन्त्री बनाइदिएको भए पार्टीभित्र त गुटबन्दी हुँदै पनि थियो नि है अनि त्यतिखेर भद्र सहमति तोडेकोले नै यो देशमा तिन वर्षमै यो खालको हेर्नु त संसद विघटन हुनेदेखि म त पाँच पटक संसद भएको पाँच वर्षमा हो अरू साथीहरूले तिन चार पटक मात्रै हुनुभएको छ पाँच पटक म पाँच पटक एकचोटि एयरपोर्ट तोडफोड गरेको भनेर निलम्बन भएको थियो नि त अनि त्यतिखेर पनि अब मुद्दा जितेपछि म सांसद भएँ है अनि दुईचोटि के छ भने जनताको आक्रोश एउटा जुन चाहना इच्छा आकांक्षा जुन जनताले माइन्डेड दिएको हुन्छ त्यो अनुसारको काम नभएर है पनि जनतामा आक्रोश हुन्छ है त्यो अनुसारको काम भयो भने जनतामा त्यति आक्रोश हुँदैन है अब गएपछि आफूभन्दा पर चाहिँ नहेर्ने आफ्नो इर्द गिर्द मात्रै हेर्ने अनि त्यस्ता कुराले अलिकति जनतालाई पिरोल्छ अनि त्यो पीडा चाहिँ पुग्छ त्यसले गर्दा पनि त्यो कुराहरू त्यो नेताहरू सच्चिनु पर्यो त्यसो भए जनतालाई देखाएका सपना बाचाको सम चाहिँ पुरा गर्नु पर्यो होइन जसपा चाहिँ जनताको मुद्दामा अडिक छ है तर बेला बेलामा आरोप लाग्छ कि सत्ता र शक्तिमा जानको लागि जसपाले त्यो मुद्दाहरूलाई चाहिँ भरेङचोरे काम गर्छ भन्छन् यो कस्तो हो नि सजिलोजी यो कुरा बडा मलाई आश्चर्य लाग्छ त्यही नेपाली कङ्ग्रेस त्यही एमाले त्यही अन्य पार्टीहरू माओवादी चुनाव के यहाँ मन्दिर बनाएर पूजापाठ गर्नलाई चुनाव जित्या हुन्छ जतिखेर पनि तिनीहरू सत्तामै हुन्छ नि त हो हो अनि त्यसलाई चाहिँ यो प्रश्न गर्दैन पत्रकारले पनि गर्दैन हैन हामीले सोधेका छौं तर चाहिँ यो खास गरेर हामीलाई मधेसवादी भन्दिने हैन जबकि हामी त अब हाम्रो 77 जिल्लामै संगठन छ 77 जिल्लामै भोट पाएकै छौं 2-4-10-20-50-2000-4000 भोट त पाएकै छौं है संगठन पनि सबै जिल्लामा छँदैछ तर पनि मधेस मूलको मान्छे कुनै राष्ट्रिय अध्यक्ष भने त्यो मधेसवादी है पार्टी तर त्यही पार्टीको नाममा पहाडी समुदायको यदि व्यक्ति छ भने त्यो त्यो पहाडी पार्टी भएन ए त्यो पहाडवादी पार्टी भएन है यो यो कस्तो यो होइन उहाँले मधेसबाट सुरुवात राजनीति उपेन्द्र यादवको जन्म भनेको मैले भन्न खोजेको धेरै पार्टीहरूको यस्तो मतलब मैले हेरे अनि यो भन्ने गर्छ रञ्जिता श्रेष्ठको पार्टीलाई पनि चर्चा गरौँ न छ होइन अनि त्यसले गर्दा व्यक्ति विशेषलाई जोडेर पार्टीको त्यो विश्लेषण गर्ने गरे हुन्छ होइन त्यो वास्तवमा होइन के अब हाम्रो पार्टी भनेको देशको हरेक पहाड हिमाल तराई सबैको मुद्दालाई हामी उठाइरहेको अवस्था छ हामी आन्दोलन गरिरहेको अहिले त्यो अहिले त्यो प्रदेशको नामाकरणको लागि कोशीमा कोशी प्रदेशको नाम त्यही त्यही कोशी प्रदेशको नामाकरणको लागि आन्दोलन पहिचानको लागि लडेको ती जनजातिका छोरा आज शहीद भएका छन् आज त्यो उसको उसको व्यक्ति उसले उसले उसको व्यक्तिगत उसको कुनै काम थिएन नि ऊ त पहिचानको लागि यो देशमा आन्दोलन भएको हो र पहिचानको आधारमा नामाकरण हुनुपर्छ नदी नाला भनेको पहिचान होइन
र विगतमा हेर्ने हो भने धेरै प्रदेशहरुको नामकरण नदी नालाको नाममा भयो है धेरै प्रदेशहरु नदी नालाको नाममा छ आज पहिचानको आधारमा भएको नामकरण एउटा मात्र प्रदेश हो जुन मधेश प्रदेश हो है हजुर त्यसले गर्दा त्यहाँको जनताको पनि त त्यहाँको जनताले मधेश प्रदेशको जनताले आन्दोलन गर्यो अधिकारको लागि पहिचानको लागि है विकासको लागि आन्दोलन गर्यो अनि त्यो त्यो चाहिँ पायो हजुर हजुर तर अन्य प्रदेशको जो पीडित जनता जो परिवर्तनको लागि आन्दोलन गर्ने जनता जो पहिचानको लागि आन्दोलन गर्ने जनता त्यसरी चाहिँ उभिएन त्यति लागेन तर यो प्रदेशको नामकरण हुँदाखेरि आन्दोलन भयो अहिले पनि आन्दोलन भइरहेकै अवस्था छ भनेपछि आज विगतको मुख्यमन्त्रीले आजै हिजै कि आज मैले सुने उहाँको वक्तव्य कि उहाँले होइन जो भयो भयो तर यो वास्तवमा यो गलत भएको छ र यो पहिचानको आधारमा नामकरण हुनुपर्छ भन्ने कुरामा उहाँको स्टेटमेन्ट आज मैले हेरेँ पूर्व मुख्यमन्त्रीको त्यसले गर्दा यो कुरा वास्तवमा जो अधिकारको लागि लडाइँ लड्ने जो पहिचानको लागि लडाइँ लड्ने ती जात जातिहरू त्यो जनजातिहरू ती दलितहरू त्यो पीडितहरू आज पहिचानको लागि यत्रो आन्दोलन गर्यो तर चाहिँ त्यो आधारमा नामकरण भएन त त्यसको लागि आन्दोलन भइरहेको अवस्था छ तपाईहरुको मुद्दा त त्यही हो पहिचानको मुद्दा हो भने आज त्यहाँ समानताको मुद्दा हामीले हाम्रो पार्टीको सबै बोल्ने सांसदहरूले त्यसको विरुद्ध गरेका छन् तर अन्य पार्टीकोहरुले जुन रूपमा गर्नुपर्ने थियो त्यो रूपमा गरेको अवस्था छैन किनभने पहिचानको घटनाले कसरी साम्य पार्नुहुन्छ त जुन अहिले उग्र रूप लिएको छ विराटनगरको घटनाले त हामीले त्यही भएर भने हामी हाम्रो जुन त्यो हाम्रो पार्टीको छ छैन भन्ने कुरोसँग सरोकार हुँदैन किनभने ऊ जायज कुरामा अडान लिएको छ जायज कुराको लागि आन्दोलन गरिरहेको अवस्था छ जति पनि त्यहाँ अहिले आन्दोलनकारीहरू साथीहरू हुनुहुन्छ उहाँहरू जायज कुराको लागि आन्दोलन गरिराख्नु भएको छ यो परिवर्तन भएको यो कसैले दानमा कसैले भिखमा दिएको होइन नि यो धेरै खुन र पसिना र मेहनत र कडा परिश्रमबाट आएको हो नि त अनि कसैले चाहँदैमा होइन जतिखेर जे मन लाग्छ त्यो नामकरण गरिदिने पहिचानलाई थाती राखिदिने समाप्त पारिदिने अनि त्यो खेल भएको छ त्यसले गर्दा मैले भने नि त्यो कुरामा जहाँ जहाँ आन्दोलन गऱ्यो विगतको दिन कोट्यायो भने धेरै टाइम लाग्छ तर जहाँ जहाँ आन्दोलन गऱ्यो जुन जुन ठाउँको आन्दोलन भयो त्यहाँको जनताको लागि त केही न केही हुन त सक्दो त गर्न सकेन तर केही न केही राहत त दिएकै छु हाम्रो जसरी अब विगतको 63-64 को आन्दोलनमा 62-63 को आन्दोलनमा भएको शहीदहरूलाई अहिले पनि धेरैलाई चाहिँ राज्यले जुन रूपमा दिनुपर्ने सुविधा दिएको छैन तर मधेस प्रदेशमा भएका शहीदहरूको लागि हामीले प्रति वर्ष कम से कम रोजगारी दिएकै छौँ र प्रति वर्ष 2-4 लाख रुपियाँ त्यो हामीले उपलब्ध गराएकै छौँ भनेपछि रोजगार एउटा सिर्जना भएकै अवस्था छ र अर्कोतिर चाहिँ केही न केही प्रत्येक वर्ष चाहिँ मधेस सरकारले दिएको छ त्यसरी चाहिँ कुनै प्रदेशमा तपाईँहरू जवाबदेही उत्तरदायी बनेर जनताको माझ काम गर्नुहुन्छ एकदम यो पार्टी जवाबदेहिता र पारदर्शिता र सुशासन कायम गरेर जाने पार्टी हो र यो पार्टीको नीति सिद्धान्त मूल्य मान्यता पनि त्यही हो र हाम्रो पार्टीको सम्पूर्ण साथीहरूले त्यो कुरालाई स्वीकार गरेर अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वास छौँ हस् यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ हस् यहाँलाई पनि धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रममा आजको सन्दर्भमा बोलाएका थियौँ जनता समाजवादी पार्टीका पूर्व सांसद प्रभावशाली नेता प्रमोद शाहलाई उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ कार्यक्रमबाट म पनि ओझेल पर्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते